औषधी लिम भने तिन चार हजार अलिक पर छ हस्पिटल कहाँ गएर गर्दा यो होइन सिधामा घर जिम्मे दुखाएको लिएको लुगा त लिइहाल्छु त्यो लुगामा अलिकति अलिक पर छ कहाँ गएर गर्दा है अलिक पर छ त्यहाँ हस्पिटल कहाँ गएर त्यो यो दुधेको औषधि लिम के दुख छैन त्यहाँ चोचो के लाग्छ जिम्मे जिम्मे कमाउनु सिधामा के भयो भाइलाई मैले देखाएको पनि थिएन यहाँनिर अहिलेसम्म यहाँ मनी मैले पनि देखाएको थिएँ खाएर हिँडेर चाहिँ तिमीले समात्दैन तिमी त सुई पनि हान्छौ क्या सुकिया जस्तो छ त भाइ सुई पनि हान्छौ क्या कस्तो सुई हान्छ सुई हान्नुपर्छ लिएर जाउँ त फेरि पर्छ हस्पिटल होइन राम्रो ठुलो पिकनिक छ ठुलो पिकनिक छ कि त्यो औषधि लिनु मलाई भन्नु सकिरहेको छ हजुर कस्तो ल्याङ गरेर हेर भाइहरू त्यो लिएर जाउँ भाइ अर्डर गरेर चाहिँ अघि चाहिँ दिनु भएको थियो सबै पाउँछ नि त के भयो तिमीलाई के कहिले के भनेको छ कहिले के भनेर यही यही दुखाएको होइन यसो बाइक चलाएर घरसम्म जानुपर्छ कि निधि भइराख्नु यसो दुखाइ कम गर्ने सुइसी होइन फेरि फेरि आइराख्नु भने औषधि पसल छ चारिरहेको के हो त जाने हो भाइ त्यो बोकेर जान्छौ जाँदैन तिमी भनेर पहिले कन्फर्म माथि जाऊ होइन सबै कहाँ माथि पाउनु त यहाँ नि पाइरहन्छ मोबाइल हेर हेर मोबाइल हेर मोबाइल केही छैन फोटो खिचेर राख्नु कि ल विचार औषधिको लागि विचार कसो हो सिरिन सिरिन आएको छ हेर निहाल्छ लफडा भइसकेको थियो झन्डै पिडा खाइयो नानी उहाँले गर्दा कि लडाइँ अहिले ठिक छ ओके हजुर होइन तपाईँलाई मैले धेरै अब तपाईँको दिमाग चार्ने काम गरेँ होइन तपाईँ रिसाउनु भयो होइन तर मलाई नै अप्ठ्यारो लगाइरहेको थियो तपाईँलाई यस्तो गर्नु तर हामीले यो भिडियो प्लान भएकोले होइन जे गर्यौँ त्यसको लागि सरी होइन नरिसाइदिनु होला होइन हस् थ्याङ्क यू मैले चाहिँ अब सिरियसली भन्नु थालेँ नि अघि नै अब एकछिन अब यहाँको माहौल हेर्दाखेरि त अब लागिरहेको थियो कि साँच्चै कि अब यस्तो त के छ त अनि यहाँ सरोज भाइले यहाँ फार्मेसीको ल्याएर चाहिँ होइन अनि सरोज अघि तातिर पुरा काम नलाग्यो मैले त कतिखेर अब हाम्रो भाइलाई नै मैले त्यो पात्र बनाएको थिएँ होइन त्यो भाइले आज कुटाइ खाने हो कुटाइ खाने भनेर कतिखेर रोक्नु कि क्यामरामा गर्नुभएको थियो होइन एकदम हाम्रो पहिलेको साथीहरू जिग्रीहरू थियो यिनीहरूलाई झुक्याउनलाई हामीले धेरै प्रयास गरेका थियौँ त्यहाँ त त्यो पनि ल्याएको थियौँ होइन त्यसको लेन्सले अलिकति धोका दियो अलिकति म्यान पावर पनि पुगेन हामीसँग त्यो छोटो पलानमा आएको होइन जस यति हो कुटाइबाट बच्यो आज अनि केही त्यस्तो कुटाइबाट बचेकोमा हाम्रो सुरेन्द्र चाहिँ अहिले बिफर्म सिद्धिहरू पनि पुरा आउँछ बाहिर जाने प्रोसेसमा हुनुहुन्छ है त्यो पुरा भेटघाट भयो होइन लगभग अब झन्डै आठ हामी तिनटै फार्मासिस्ट हो म एसिस्टेन्ट हो कि ऊ चाहिँ अब ग्रेजुएट भइगयो
पनि ब्याचलर भइगयो नि म मात्रै ब्याचलर हो अरु त सबै ठीक छ अबले टिकेर जो हाम्रो पुराना साथीहरु सबै साथीहरुलाई पनि हामी सम्झे एकदम सम्झेको छु मार्फत हामीले चाहिँ साथी अमेरिकामा रहने छोटे के डल्ले नारायण सुवेदी अनि त्यसपछि अस्ट्रेलियामा रहने हाम्रो सरु भाइ अर्को यो महाबौद्धमा बस्ने काजी भाइ अनि त्यसपछि उता एमुलोकमा बस्ने एकदम टके भाइ थिए एकदम कैलास बस्ने धेरै हामी एकदम मिस गरिरहेछौँ अझै पनि ऊ जहाँसुकै जे अवस्थामा भए पनि हामीले चाहिँ एकदम त्यो नभए हामीलाई यति रमाइलो हुन्थ्यो होइन लगभग हामी कति वर्षको अन्तराल भनेपछि आठ दस वर्ष पछाडिको अन्तरालमा एउटा एक दशक भनौँ न एक दशकपछि चाहिँ एउटा सँगै पढेको साथीहरू को एउटा चाहिँ फेरि पुनर्मिलन भएको छ पुनर्भेटघाट भएको छ होइन जो यो समय चाहिँ एकदम एउटा हार्दिक समय हो यो रमाइलो समय हो हामीले त्यो कलेजमा पनि अब हल्ला गर्ने हल्ला गरिसकेपछि पढ्न मन नलागेपछि तिमीहरूलाई के भयो कि नपर्ने भनेपछि हामी चाहिँ एकछिन खाजा खान जान्छौँ क्या पाँच मिनटमा आएर पढौँला नि यसो भोक लाग्यो भनेर बाहिर जाने ल पाँच मिनट होइन पन्ध्र मिनट जाऊ बाहिर तर चाहिँ तिमी चाहिँ पछि हल्ला गऱ्यो भने तिमीहरूलाई सबैलाई निकाल्छु भन्नुभयो म्यामले त्योपछि हामी गाँडे त्योपछि खाजा खान जाने भनेर हामी कतै किलोमिटर गएर आउँदै नआउने गर्थ्यौँ हामीले चाहिँ स्तूप कलेज पढ्दाखेरि धेरै रमाइलो क्षणहरू धेरै चाहिँ इम्पोर्टेन्ट समयहरू चाहिँ हामीले बिताएको छौँ अनि त्यो तिन वर्ष साँच्चीकै एउटा त्यो अविस्मरणीय एउटा बिर्सन नसक्ने क्षणहरू धेरै हामीले चाहिँ अनुभव गरेका थियौँ अब यसलाई चाहिँ यसो क्लिप बनाएर राख्यो भने चाहिँ एकदम सुपर हिरो नि पोखरा जाँदाको कान्ड धेरै कान्ड गर्छु समथिङ हामी पुरानो साथीहरू मिलेर त्यो काण्डलाई फेरि बिउदाउनेछु एकदम एकदम त्यो अहिले त्यो सुन्दाखेरि पनि सम्झिँदा हाँसु लालबहादुर त्यो ब्लाडर काट्नु होइन हामी भन्नुपर्छ एउटा गाडीमा आउँदै थियौँ अनि के हाम्रो नाम हुनुहुन्छ शारदा राजु दाई हाम्रो त्यो आच्छा सर के हाम्रो आच्छा सर हाम्रो आर्मी कलेजको भाइस प्रिन्सिपल हुनुभएको छ महेश भूषाल सरलाई पनि एकदम सम्झेका छौँ अहिले आर्मी कलेजमा भाइस प्रिन्सिपलको रूपमा हुनुहुन्छ मैले भेटघाट पनि गर्ने कुरा गरिरहेको थिएँ सम्झिरहेको छु अनि हाम्रो महेश त्यो फार्मेसी उपाध्याय सर हाम्रो प्रदीप लम्साल सर लम्साल है प्रदीप लम्साल सर हाम्रो अहिले पनि हेल्पिङ ह्याङको फार्मेसी हुनुहुन्छ एकदम ल अल द बेस्ट अब भिडियोलाई लामो नबनाइकन अब संक्षेपमा भन्नुपर्दा होइन दसको पच्चिस घन्टा हामी तिनजना साथी जो बाह्रजना मध्येका हामी तिनजना जो यहाँ छौँ यो एउटा खुसीको समय एउटा सौहार्दको समय वास्तवमा एकदम वास्तवमा गऱ्यो भने उसले त राजा बोल्याउनु धेरै पछि पछि बोल्छ होइन उसले अब स्कुलमा 45 मिनट टाइम लाग्यो त उसले अब के अरे पढ्दा पढ्दाखेरि यो एक पानी पनि पढ्न सक्दैन होइन पुरै त्यो पछि होइन के जोडेर क्या अनुपातहरू खुसी लागेको छ यहाँ भर्खरै पनि एउटा प्राङ्क भिडियो पनि भयो एउटा प्राङ्क भिडियो वास्तवमा रमाइलो पनि भयो कामिसक्नु भएको थियो म पनि कामको लागि गाह्रो त गाह्रो हुँदो रहेछ होइन हामी फर्स्ट टाइमको कुरा गर्थ्यौँ हामी धेरै यस्तो हेरेका थियौँ तर गरेका थियौँ कस्तो लाग्यो तपाईँले पनि हेरेर हाम्रो लालबहादुरको म्युजिक मस्ती नै म्युजिक मस्ती चाहिँ लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि अनि छेउमा बेलमा पनि
भाइको चाहिँ जस पत्रकारिता क्षेत्रमा जस भर्खर नयाँ प्रवेश भएको छ भाइलाई पनि धेरै धेरै शुभकामना अनि त्यसपछि लालबहादुरको युट्युब च्यानल अझै फलस फुलोस् है अझै राम्रो होस् उसको पत्रकारिता क्षेत्र अब म्युजिक मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस् धन्यवाद दर्शकबिन अन्त्यमा यदि तपाईँहरू पनि कुनै गीत सङ्गीत म्युजिक भिडियो टेलिस्टेल तथा यस्तै उत्कृष्ट म्युजिक भिडियो बनाउन चाहनुहुन्छ भने सधैँको सम्झिनुहोस् म्युजिक मस्ती प्राली पेप्सिकोला काठमाडौँ फोन 9818199245 भन्दै आजलाई बिदा दिनुहोस् हवस् त जय गीत जय सङ्गीत म्युजिक मस्ती नेपाललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा क्लिक गर्नुहोस् धन्यवाद